ఎవరికి కృష్ణదాస్ శ్రేష్టకు సందర్భమా అంది యశోదాంజలి సభాక అందరి అధ్యక్ష కమ్రేడ్ కార్యక్రమ ఉపస్థితి విభిన్న వరిష్ట వామపంథీ నేత కమ్రేడరు సంపూర్ణ ఉపస్థిత్ కమ్రేడ సంబంధ పైలి ఒకబడి కిందాస్ ప్రతి హార్దిక్ శ్రద్ధాంజలి వ్యక్తం చాచు వా నేపాల్కు కమ్యూనిస్ట్ ఆందోళన్ నేపాల్కు లోక్తాంత్రిక ఆందోళన్ నేపాల్కు దేశభక్తిపూర్ణ ఆందోళన్ ఎలా మహత్వపూర్ణ నేత యుద్ధ వాళ్ళు రాణా శాసన విరుద్ధ నై 19 వర్ష తి కలిగి బిదావు దేశక విరుద్ధ పని సంఘర్ష గదే ఆత్మచైతన్యాల వికాస్ గదే ఆవు దేశపతి రాజతంత్ర విరుద్ధ సంఘర్ష గను పంచాయతీ వ్యవస్థ విరుద్ధ సంఘర్ష గను 46 సార్ పచి పని వాళ్ళు నిరంతర కమ్యూనిస్ట్ ఆందోళన అగడి బడాక నింది నిరంతర సంఘర్ష గను 62-63 జనక్రాంతి त्यो जनक्रान्तिमा पनि उहाँ सक्रिय रूपले सहभागी हुनुभयो र नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन लोकतान्त्रिक आन्दोलनलाई शिखरसम्म पुर्याउन र मुलुकको राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्तालाई सुदृढ गर्न आफ्नो तर्फबाट उहाँले निरन्तर प्रयत्न चलाउँदै आउनुभयो। यो प्रयत्न गर्ने क्रममा मैले उहाँप्रति धेरै पटक भेटघाट बातचित आदिका जो श्रृङ्खलाहरू मेरो जीवनमा पार भए उहाँ अलि पछिल्लो अवधिमा बिमारी हुनुहुन्थ्यो। म उहाँको घरमै पुगेको थिएँ। घरमै पुगेर पनि मैले अलिकति लामै कुराकानी गरेँ उहाँसँग। अलि अशक्त अवस्थामा हुनुहुन्थ्यो। त्यसपछि केही दिनपछि त उहाँ हस्पिटलाइज भइहाल्नुभयो। हस्पिटलाइज हुने सिलसिलामा नै उहाँको निधन पनि भयो। यो क्रममा मैले के बुझेको छु भने उहाँमा 5 विश्वास अटल। हरेक कम्युनिस्टले 5 विश्वास अटल रूपमा प्राप्त गरेर मात्रै कम्युनिस्ट बन्न सक्छ। यी 5 विश्वासप्रति उहाँ अटल। सबभन्दा पहिलो कुरा भनेको मार्क्सवादप्रतिको विश्वास। मार्क्सवाद नै त्यो विज्ञान हो जसले समाजलाई बदल्न सक्छ, समाजलाई परिवर्तन गर्न सक्छ र आजका अनेक दुरूह अवस्थाहरूबाट पार गरेर यो समाजलाई समृद्धिमा पुर्याउन सक्छ, एउटा वर्गविहीन समाज निर्माण गर्न सक्छ, मान्छेले मान्छेमाथि भएको शोषणलाई समाप्त गर्ने व्यवस्था ल्याउन सक्छ भन्ने कुराप्रतिको उहाँको विश्वास अटल। उहाँ निरन्तर त्यो विश्वासमा लागिरहनुभयो। दोस्रो कुरा उहाँमा कम्युनिस्ट पार्टीप्रति विश्वास थियो। यद्यपि नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत भइसकेको थिएन, अहिले धेरै हदसम्म एकीकृत भएको छ, म विश्वास व्यक्त गर्न चाहन्छु अझै कति समूहहरू एकताबद्ध हुन बाँकी छौँ। हामी एकताबद्ध हुनुको विकल्प छैन। जति लडाइँ लड्दै जाउँ, जति बहसहरू गर्दै जाउँ, तर एउटा एकीकृत कार्य विचार नीति र सिद्धान्तमा हामी एकता हुनुको कुनै विकल्प छैन। यो एकताबद्ध हुने कुराहरू भनेको अत्यन्त गहिरो एउटा आग्रह कवि कृष्णदासमा थियो। पछिल्लो अवधिमा मैले कुराकानी गर्दाखेरि कम्युनिस्ट आन्दोलन एकताबद्ध हुँदै गएको कुराप्रति उहाँमा राम्रो आत्मविश्वास थियो, खुसी हुनुहुन्थ्यो। यसलाई सही वैचारिक, राजनीतिक, सैद्धान्तिक र लक्ष्यगत एकताको रूपमा रूपान्तरण गर्ने कुराहरूमा कवीरले भूमिका खेल्नुपर्छ भन्ने कुरा उहाँ राख्नुहुन्थ्यो। यसैले कम्युनिस्ट पार्टी जो परिवर्तनको वाहक शक्ति हो, विश्व सर्वहारा वर्गको, हर देशका सर्वहारा वर्गको अग्रदूतको रूपमा रहेको कम्युनिस्ट पार्टी हो। त्यो कम्युनिस्ट पार्टीप्रति उहाँको अटल विश्वास थियो। दोस्रो कुरा, तेस्रो कुरा भनेको क्रान्तिप्रतिको विश्वास। समाज निरन्तर परिवर्तन भइरहन्छ, प्रकृति परिवर्तन भइरहन्छ, चिन्तन परिवर्तन भइरहन्छ, हर चिज परिवर्तन भइरहन्छ, हरेक दिन हरेक कुरा परिवर्तन भइरहेको हुन्छ।
एउटा स्थिर ठाउँमा कुनै पनि चिज रहन सक्दैन। त्यसैले मानव समाज पनि ऐतिहासिक भौतिकवादले देखाएको मार्गदर्शन अनुरूपको बाटोमा परिवर्तन अनिवार्य छ। आज हामी जुन समाजमा छौँ यो समाज परिवर्तन हुन्छ, त्यो परिवर्तनका बाहक शक्ति हामी कम्युनिस्टहरू नै हौँ, तर परिवर्तन अनिवार्य छ। यो क्रान्तिप्रतिको अर्को अटल विश्वास उहाँमा थियो। र चौथो विश्वास जनताप्रतिको विश्वास, आम जनताले वास्तवमा यो प्रकृतिको नियमहरू, आम जनता नै इतिहासका चालक शक्ति हुन्, इतिहासका सञ्चालक शक्ति हुन्। जनता जब जागृत हुन्छ, जब सङ्गठित हुन्छ, जब एकताबद्ध हुन्छ, अजन्म अजन्मका उलटफेरहरू संसारमा आएका छन्, समाजमा आएका छन्, यी परिवर्तनहरू सम्भव छन्। त्यसैले जनताप्रतिको विश्वास उहाँको अटल विश्वास थियो। यी चारवटा विश्वासहरू भए। पाँचौँ विश्वास भनेको आफूप्रतिको विश्वास, अर्थात् आत्मविश्वास। आत्मविश्वास, म एक्लै हुन सक्छु तर एक्लै भएर पनि यो समाजलाई परिवर्तन गर्नको लागि मैले सकारात्मक भूमिका खेल्नुपर्ने हुन्छ। आफ्नो भूमिका भनेको सकारात्मक हुनुपर्ने हुन्छ। मानिसहरूका नकारात्मक भूमिका पनि हुन्छ। मानिसहरूले समाजमा बसेर अग्रगतिको निम्ति काम गर्नुभन्दा पखेडाबाजी गर्नु मात्रै पनि थालिरहेका हुन्छ। कतिपय पखेडै पखेडामा जीवन बर्बाद गरिरहेका हुन्छ। तर त्यो भए सकारात्मक ढङ्गले काम गर्नुपर्छ, परिवर्तनका लागि काम गर्नुपर्छ, अग्रगतिका निम्ति काम गर्नुपर्छ, पहल कदमी लिनुपर्छ। यसरी एउटा व्यक्तिले पनि भूमिका खेल्न सक्दाखेरि मात्रै वास्तवमा समूह समाज अगाडि बढ्न सक्छ। यसको लागि मैले आत्मविश्वासयुक्त भएर अगाडि बढ्नुपर्छ। यी पाँचवटा विश्वासहरू मैले 70 वर्ष नेपाली कम्युनिस्ट आन्दोलनमा लाग्दाखेरि प्राप्त गरेका निष्कर्षहरू पनि हुन्। यी पाँच विश्वास भएको व्यक्ति सच्चा कम्युनिस्ट हो। बाँकी राखेको कुराहरू मिल्दै जान्छ, बहस छलफल हुँदै जान्छ। कमेड किसदास यी पाँचवटा विश्वासले युक्त नेता हुनुहुन्थ्यो, योद्धा हुनुहुन्थ्यो। उहाँप्रति म फेरि पनि हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। उहाँले जति पनि लेखनीहरू लेख्नुभएको छ, धेरै महत्त्वपूर्ण लेखनीहरू छन्। मैले कम्युनिस्ट पार्टीको घोषणा पत्र मात्रै धेरैपटक पढेँ, तर मैले धेरै पटक अङ्ग्रेजीमा पढेँ, नेपालीमा पनि उल्था भएका छन्। तर उहाँले गरेको उल्था मात्रै मलाई चित्त बुझ्छ, त्यो पढ्दा मात्रै मलाई आनन्द आयो। र अनुवादकमा पनि उहाँ विशिष्ट अनुवादक हुनुहुन्छ। र लेखनमा उहाँका कैयौँ महत्त्वपूर्ण लेखनहरू छन्, जो लेखनीबाट सृजित भएका सृजनाहरू नेपालको कम्युनिस्ट आन्दोलनका प्रत्येक कार्यकर्ताहरूका निम्ति महत्त्वपूर्ण पाठ्य सामग्रीहरू छन्। यी पाठ्य सामग्रीको रूपमा हामीले अध्ययन गर्नुपर्छ। म फाउन्डेसनलाई भन्न चाहन्छु, उहाँका सम्पूर्ण कृतिहरूको राम्रो संरक्षण होस् र यसलाई पुनरुत्पादन गर्ने काममा हामी लागौँ। यसमा मैले पनि केही सहयोग गर्नुपर्छ भने म आफ्नो पनि सहयोग उपलब्ध गराउनुको लागि तत्पर रहेको कुरा जानकारी गराउँदै म लामो भाषण आज गर्न चाहन्न। 4 मिनट त निर्धारित समय नै हो, यो निर्धारित समय गयो होला भन्ने मेरो अनुमान छ। अन्त्यमा फेरि एकपटक कमेड किसदासप्रति हार्दिक श्रद्धा व्यक्त गर्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व प्रधानमन्त्री कमरेड जेएन खनाल दलनाथ खनालज्यूलाई हामीसँग श्रद्धाञ्जली व्यक्त गरेकोमा धेरैजना हामीसँग सुशील नेतृत्वहरू पनि